Hi and welcome to Let's Talk. Ma Akanksha Dahal. Let's Talk is an initiation of Yatra Creatives, which is an art production house. Today we are here with the fifth episode of season 1 of Let's Talk. अनि season 1 मा चाहिँ हामीले आर्टको कुराहरू गरिरहेका थियौँ. Usually when we talk about art, meditation को कुराहरू चाहिँ खासै आउँदैन. So today to discuss on meditation and how meditation is also an art, we have a very young meditation practitioner, Samyak Maharjan. Hi Samyak. Hello. So, कति भयो meditation? First of all, let's start with what does meditation mean to you? मेडिटेसन मेरो लागि चाहिँ के हो भने यो एउटा कन्सियस प्र्याक्टिस अफ माइन्ड हो जसमा चाहिँ वी विल ह्याभ के एउटा मेन्टल एबिलिटी डेभलप गर्नको लागि चाहिँ वी प्र्याक्टिस इट कन्सियसली. अब त्यो एबिलिटी चाहिँ इट क्यान बी एनिथिङ, इट क्यान बी माइन्डफुलनेस होला, इट क्यान बी कन्सन्ट्रेसन होला. सो आफूलाई के मन लागेको छ होइन मेन्टल एबिलिटी एउटा त्यसलाई चाहिँ कन्सियसली प्र्याक्टिस गर्ने इज टु मी द्याट इज मेडिटेसन. अनि देयर आर डिफ्रेन्ट फर्म अफ मेडिटेसन होइन, एउटा मात्र भन्ने हुँदैन. देयर आर भेरियस फर्म अफ मेडिटेसन लाइक माइन्डफुल मेडिटेसन हुनसक्छ होला, अथवा लभ एन्ड काइन्डनेस मेडिटेसन हुन्छ, अथवा भिजुलाइजेसन मेडिटेसन हुन्छ, अथवा मन्त्र मेडिटेसन हुन्छ. त्यो द्याट मेनी मेडिटेसन हुन्छ. अनि एउटा मेडिटेसनको चाहिँ आफ्नो एउटा रिजल्ट हुन्छ. सो yeah, that's meditation to me. Okay, so whichever ability that we want to हुन्छ नि त्यो जुन ability चाहिँ मलाई डेभलप गर्नु मन छ आफूमा त्यही अनुसारको चाहिँ मैले डिफरेन्ट मेडिटेसनको टाइप चाहिँ सेलेक्ट गर्न थाल्छु. सो व्हाट वाज दैट थिङ हुन्छ नि जसले चाहिँ ल मेडिटेसन गरौँ जस्तो. हाउ लङ हेभ यु बीन इन्टु मेडिटेसन? I started when I was 12 years old. So 12 years old मा चाहिँ I had started my first retreat program, Anapana मेडिटेसन चाहिँ बुढानी कण्ठमा चाहिँ त्यस द मेडिटेसन सेन्टर. अनि त्यहाँ चाहिँ चाइल्ड कोर्सहरूको चाहिँ 3 daysको चाहिँ कोर्स हुन्छ मेडिटेसन. एन्ड स्टार्ट फ्रम द्याट. अनि त्यसपछि चाहिँ इट वेन्ट अन. त्यसपछि चाहिँ आई वेन्ट फर विपसना त्यही केन्द्रमा चाहिँ. अनि 2-3वटा शिविरहरू गरेँ. लाइक इट वाज फ्रम द्याट टु इन 2018 मोमेन्टसम्म चाहिँ अन एन्ड अफ भइरहेको थियो मेडिटेसन. आई वाज नट अ रेगुलर प्र्याक्टिसनर तर अन एन्ड अफ चाहिँ भइरहेको थियो. अनि 2018मा चाहिँ 2018को जुन जुलाईमा चाहिँ आई वेन्ट टु आइबिएमसी. त्यहाँ शङ्खमूल. व्हाट एक्ज्याक्टली इज इट? शङ्खमूलमा चाहिँ आइबिएमसी भन्ने एउटा मेडिटेसन सेन्टर छ. सो द्याट्स अ डिफ्रेन्ट मेडिटेसन. अनि दे अलवेज ह्याड दिस 3 months अफ रेनी रिट्रिट प्रोग्राम. अनि त्यो रेनी रिट्रिट प्रोग्राममा चाहिँ आई साइन्ड अप. अनि अब that retreat saying it lasted for 15 months. So I went for that 3 months retreat I signed up, but it lasted for, I wanted to do more and more, so it went for 15 months. 15 months when it's 1.5 year kind of. अनि so you started त्यो बच्चामा 12 वर्षको उमेरमा त्यतिखेर चाहिँ जाँदाखेरि त्यो बुढानी कण्ठ जाँदाखेरि was it your own decision or was it स्कुलको फङ्सनको लागि स्कुलको थ्रुबाट रिट्रिटमा गएको कि त्यो के थियो? It was my own decision. Like हाम्रो चाहिँ के हुन्थ्यो भने लाइक फ्यामिलीमा चाहिँ my mother used to meditate, my aunt used to meditate. अनि एभ्री टाइम चाहिँ चिल्ड्रेन रिट्रिट पनि हुन्थ्यो. सो त्यो चाहिँ लाइक लिमिट हुन्थ्यो एउटा होइन, चिल्ड्रेन रिट्रिटको चाहिँ लिमिट हुन्थ्यो. लाइक अब मेबी वान अफ द रिजन इज अब 3 दिनमा मेबी बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ होला 3 दिन घर छोडेर जाने. मेबी द्याट क्यान बी वान रिजन होइन. सो वाट ह्यापन वाज मेरो दिदी हुनुहुन्छ, कजन दिदी हुनुहुन्छ, मभन्दा 2 वर्ष सिनियर हुनुहुन्छ. अनि सो सी वेन्ट द फर्स्ट. हाम्रो फ्यामिलीबाट चाहिँ सी वाज द फर्स्ट हुन्छ नि चाइल्ड मेडिटेसन. या अनि अब त्यो बेलादेखि आई वाज नोटिसिङ ओ त्यहाँ भन्ने छ है यो ध्यान भन्ने कुरा छ है भन्ने चाहिँ. या सो द्याट वाज द स्टार्टिङ पोइन्ट कि आई रेकगनाइज कि यो ध्यान भन्ने कुरा छ, रिट्रिट भन्ने कुरा चाहिँ बेसिकली. अनि सो फर्स्ट माई कजन सिस्टर वेन्ट, त्यसपछि माई ओन ब्रदर वेन्ट 1 वर्षपछि. अनि आफ्टर द्याट इयर इट वाज माई टर्न. त्यसपछि चाहिँ त्यसरी आई वाज लाइक हुन्छ नि त्यो इन्भाइरोमेन्टमा चाहिँ आई वाज बिङ फेमिलर कि रिट्रिट भन्ने छ, मेडिटेसन रिट्रिट भन्ने छ. अनि वान्स आई वेन्ट द त्यसपछि एकदम रमाइलो भयो मलाई मेडिटेसन. फर्स्ट टाइम मेडिटेसन प्र्याक्टिस गरिरहेको थियो. अनि इट वाज भेरी एक्साइटिङ. अनि त्यो बेला चाहिँ समथिङ स्ट्राइक मी कि ओके मेडिटेसन गर्नुपर्छ है लाइफमा भन्ने चाहिँ. सिमिलर एज ग्रुपको मान्छेहरू राखेर रिट्रिट भएको थियो. या इट वाज लाइक 12 वर्षदेखि इट वाज लाइक 13-14 को सिमिलर एजको ग्रुपहरू चाहिँ चाइल्ड रिट्रिट भन्ने चाहिँ त्यस्तो हुन्थ्यो. अनि के गरिन्थ्यो त्यतिखेर? कति क्लासमा? आई वाज इन 6 भनेपछि के गरिन्थ्यो त्यो रिट्रिटमा चाहिँ, त्यो 3 daysको रिट्रिट प्रोग्राममा? त्यो रिट्रिटमा चाहिँ मेडिटेसन हुन्थ्यो, आनापाना मेडिटेसन हुन्थ्यो. इट वाज माइन्डफुलनेस अबाउट आवर ब्रेथ.
सो द्याट वाज सिम्पल. त्यो बेला एकदम सिम्पल तरिकाले चाहिँ हुन्थ्यो, लाइक 20 मिनट्सबाट स्टार्ट हुन्थ्यो अनि इट वुड नट बी लास्ट फर लाइक 20-25 मिनट्स मात्र, इट वुड बी द लेन्थ त्यत्रो हुन्थ्यो. सो द्याट वाज मेडिटेसन, तर इट्स मोर अफ फन पनि, फन प्रोग्रामहरू हुन्थ्यो. अनि या आई रिमेम्बर जस्ट गेम्स एन्ड मेडिटेसन त्यो बेला. बिकज यु वर अ चाइल्ड. या भनेपछि त्यो रिट्रिटमा चाहिँ मेबी इट वाज फर टु ले अ फाउन्डेसन अफ मेडिटेसन. या अनि वाट वाज द थिङ द्याट हुन्छ नि द्याट एक्चुली मेड यु स्टिक टु इट के, बिकज यु सेड द्याट एकचोटि त्यो रिट्रिटमा गएँ अनि 3 दिनको रिट्रिट प्रोग्राम हो राइट. सो युजली वेन वी गो टु एउटा सर्टेन प्लेस फर 3 days एन्ड वी आर ब्याक टु आवर होम, त्यो युजली इट डज नट स्टे विथ अस नि त. सो वाट वाज द्याट थिङ जसले गर्दाखेरि चाहिँ हजुरलाई हुन्छ नि त्यो रिट्रिटमा त्यस्तो के कुराले चाहिँ हजुरलाई अलिकति ल है मेडिटेसन इज भेरी गुड भन्ने जस्तो, द एसेन्स अफ मेडिटेसन, वाट वाज इट द्याट हुन्छ नि यु टुक होम? वेल एक्ज्याक्टली त्यो स्पेसिफिक कुरा चाहिँ छैन होइन, अर आई डोन्ट रिमेम्बर. त्यो एउटा स्पेसिफिक कुरा चाहिँ छैन, बट आई जस्ट त्यो एउटा फिलिङ हुन्छ नि द्याट यु डु समथिङ एन्ड यो चाहिँ गर्नुपर्छ है लाइफमा भने. यु डोन्ट नो द रिजन, एक्ज्याक्टली रिजन थाहा छैन, तर त्यो बेला चाहिँ आई फिल द्याट, आई जस्ट रिमेम्बर हुन्छ नि त्यहाँ चाहिँ इन्स्ट्रक्सन हुन्थ्यो अनि त्यो आई स्टिल क्यान रिकल द्याट मेमोरी हुन्छ. म त क्या खुसी भयो कि ओके मेडिटेसन चाहिँ चाहिन्छ लाइफमा भन्ने. अनि सो त्यो एक्ज्याक्टली एउटा कुरा भने चाहिँ त्यो बेला चाहिँ रियलाइज भएको थिएन किन बस्नुपर्छ, के को लागि बस्नुपर्छ भनेर, बट इट वाज ओके गर्नुपर्छ भन्ने चाहिँ एउटा फिलिङ थियो. बट त्यो भनेर अब आई वाज नट लाइक घर जाने बित्तिकै सिरियस हुन्छ नि, अब बित्तिकै कम्प्लिट चेन्ज पनि होइन अनि लाइक इन्टु द मेडिटेसन पनि होइन. इट वाज अ स्पार्क भनौँ न कि गर्नुपर्छ भन्ने थियो, तर द्याट इन्ट्रेस्ट चाहिँ पछि ग्रेजुअली बिल्डअप हुँदै गएको थियो. सो इट वाज नट त्यो मोमेन्टदेखि चाहिँ ओके हार्डकोर मेडिटेटर चाहिँ त्यस्तो थियो, एकैचोटि त्यो चाहिँ आएको होइन त्यस्तो होइन. अनि युजली हामीले आर्टको कुरा गर्दाखेरि वुड यु टेक मेडिटेसन एज एन आर्ट? Is meditation an art? What is an art भन्ने कुरा पहिला वी सुड क्ल्यारिफाई होला होइन, अनि त्यसपछि चाहिँ वी क्यान रिलेट मेडिटेट. अब आर्ट मेरो लागि इज माइन्डफुलनेस हुनसक्छ होला. आर्ट इज माइन्डफुलनेस अभियसली. अब हामीले आर्ट गर्ने बेला चाहिँ वी क्यान रिलेट माइन्डफुलनेसको टेक्निकहरू, किनकि वेन वी आर प्र्याक्टिसिङ अर वी आर पर्फर्मिङ आर्ट हाम्रो युजली उडिरहेको हुन्छ मन. एक्चुली युजली हामी उडिरहेकै हुन्छ अनि that process can be replaced with the mindfulness. So yeah, mindfulness र आर्टसँग चाहिँ धेरै रिलेट हुनसक्छ, mindfulness, meditation and the art. Also, Lisa, usually you said that there are different types of meditation. Any, also, Lisa, कुन टाइपको meditation? What type of meditation are you practicing? अहिले चाहिँ I'm practicing mindfulness meditation, जसलाई विपश्यना पनि भन्छ. युजली अब हुन्छ नि हामीलाई माइन्डफुलनेस भन्दाखेरि इट्स अ भेरी एब्स्ट्र्याक्ट थिङ जस्तो लाग्छ नि त, बिकज नट मेनी पिपल आर, अब युथ नै हेर्दाखेरि नट मेनी पिपल आर इन्टु मेडिटेसन. सो वाट एक्ज्याक्टली, हाउ एक्ज्याक्टली वुड यु एक्सप्लेन टु अ कमन पर्सन कि माइन्डफुलनेस भने के हो भन्ने कुरा चाहिँ हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ विथ यर एक्सपिरियन्स एन्ड यर अल अफ द्याट? वेल इट्स भेरी ट्रु होइन. मेडिटेसन भन्ने बित्तिकै एकदमै हार्डकोर कुराहरू सोच्छौँ एन्ड इट्स भेरी एकदमै कन्सेप्टहरू त्यस्तो दिमागमा हुन्छ. बट माइन्डफुलनेस मेडिटेसन इज इन अ भेरी सिम्पल टर्म के भइरहेको छ होइन आफूमा, मनमा अथवा शरीरमा के भइरहेको छ, यु आर जस्ट बिङ अवेर अफ द्याट. सो द्याट इज द भेरी बेसिक एन्ड भेरी इजी वे टु अन्डरस्ट्यान्ड माइन्डफुलनेस. अब द्याट जे पनि भइरहेको छ, वी आर नट सर्चिङ फर एनी एक्सपिरियन्सेसहरू, वी आर नट सर्चिङ फर एनी आन्सर्सहरू. जे भइरहेको छ, सपोज तपाईँ बस्नु भएर चाहिँ केही कुरा तपाईँको मनमा चाहिँ केही कुरा खेलिरहेको छ भने यु आर जस्ट रिकग्नाइजिङ कि ओहो मनमा कुरा खेलिरहेको छ, अथवा बडीमा चाहिँ केही तपाईँले चाहिँ फिल गर्दै हुनुहुन्छ, कडापन, नरमपन, तातो चिज छ भने यु आर जस्ट रिकग्नाइजिङ द्याट कि ओके यस्तो भइरहेछ है भन्ने. सो माइन्डफुलनेस इन अ भेरी ले टर्म चाहिँ रिकग्नाइजिङ वाट्स रियली ह्यापनिङ इन द्याट मोमेन्ट. त युजली चाहिँ हाम्रो के हुन्छ भने हाम्रो दिमागमा चाहिँ वेन वी आर नट अवेर हामी चाहिँ त्यो थट्स प्रोसेसमा चाहिँ धेरै नै इङ्गेज भइरहन्छ. सो इभन इन दिस कन्भर्सेसन होइन, इट सिम्स लाइक वी आर टकिङ अनि म बोल्दैछु तपाईँ सुन्दैछु, तर हाम्रो माइन्डमा चाहिँ विभिन्न कुराहरू चाहिँ खेलिरहेको हुन्छ साइमल्टेनियसली अनि उडिरहेको हुन्छ, कता कता इमेजिनेसनहरू भइरहन्छ. सो हाम्रो मनको द्याट इज द ह्याबिट, त्यो हाम्रो चाहिँ पहिलेदेखि इनबिल्ट ह्याबिट चाहिँ त्यस्तो भइरहन्छ. अनि जब हामी माइन्डफुलनेस गर्न थाल्छौँ तब चाहिँ त्यो इङ्गेजमेन्टमा चाहिँ हाम्रो मन चाहिँ डिसइङ्गेज हुन थाल्छ. अब त्यो थट प्रोसेसमा चाहिँ डिसइङ्गेज हुन थाल्छ. वी विल बी मोर अफ अब्जर्भर. त्यो अब्जर्भर भएर चाहिँ हेर्न थाल्छौँ आफ्नो
आफ्नो बडीको एक्टिभिटिज आफ्नो मेन्टल एक्टिभिटिजलाई चाहिँ एज अ अब्जर्भको रूपमा चाहिँ थाहा पाउन थाल्छ. सो म चाहिँ जो मान्छेलाई चाहिँ म चाहिँ अलिकति कमन पर्सन भएँ जसलाई मेडिटेसनको एबिसिजहरू थाहा छ. सो कुड आई टेक इट एज हुन्छ नि यो बडीको कन्सियसनेसलाई रिलेट गर्न सकिन्छ, ब्रिङिङ अलिकति कन्सियस अबाउट आवर ओन बडी अर ब्रिङिङ बडी टु कन्सियसनेस, त्यसलाई भन्न सकिन्छ माइन्डफुलनेस? या द्याट इज अल्सो वान फर्म अफ मेडिटेसन. हाम्रो बडीमा चाहिँ हामीले दोज आर डिफरेन्ट. या अभियसली माइन्डफुलनेसको पनि इज वान फर्म अफ मेडिटेसन बट द्याट डिफ्रेन्ट टेक्निक टु डु माइन्डफुलनेस. सो हामीले बडीबाट स्टार्ट गरे पनि हुन्छ, हाम्रो ब्रेथबाट स्टार्ट गरे पनि हुन्छ, हाम्रो फिलिङ्सबाट वी क्यान अब्जर्भ अर वी क्यान अब्जर्भ वाट इज पपिङ अप इन द्याट मुभमेन्ट. सो अहिलेको जुन लाइक दे आर भेरियस मेडिटेसन सेन्टर्स इन काठमाडौँ इट्सेल्फ, नेपाल इट्सेल्फ. अनि अब ध्यान भन्ने बित्तिकै अब एउटा किसिमलाई मात्रै ध्यान भन्छौँ, एउटा फर्मलाई मात्रै ध्यान भन्छ. अनि आफूले जुन जुन फर्म गरेको हो द्याट्स इट होइन. मैले गर्ने ध्यान चाहिँ राम्रो, अरूले गर्ने चाहिँ त्यो ध्यान होइन. अनि द्याट्स अ कमन ह्युमन बिहेभियर हो. अनि तर ध्यान भनेको डिफ्रेन्ट हुन्छ नि, त्यही एउटा ध्यान पनि डिफ्रेन्ट तरिकाले गर्ने हुन्छ. सो एक्ज्याक्टली त्यो माइन्डफुलनेस पनि वेन वी आर कन्सियस अबाउट बडीको जुन एक्टिभिटी बडिजमा के भइरहेछ, द्याट इज अल्सो वान फर्म अफ माइन्डफुलनेस प्र्याक्टिस. सो वाट वाज इट कि डिफ्रेन्ट टाइप्सहरूमध्ये माइन्डफुलनेस नै प्र्याक्टिस गर्नको लागि चाहिँ वाट वाज द थिङ द्याट हुन्छ नि इन्फ्लुएन्स्ड यु टुवर्ड्स माइन्डफुलनेस के? किनभने डिफ्रेन्ट टाइप्सहरू हुन्छ भन्नुभएको थियो नि तपाईँले. सो वाट वाज इट कि माइन्डफुलनेसलाई ओके म चाहिँ माइन्डफुलनेससँग चाहिँ अगाडि बढ्छु भन्ने कुरा चाहिँ? वान थिङ वाज मेरो कन्सेप्ट पनि त्यही थियो कि ओके ध्यान भनेको चाहिँ माइन्डफुलनेस मात्र हो भनेर. अनि त्यसपछि चाहिँ आई ट्राई टु एक्सप्लोर इट. ओहो यति धेरै हुने रहेछ टाइपको भनेर पछि मात्रै मलाई चाहिँ ग्रेजुअली रियलाइजेसन हुन थाल्यो. सो माइन्डफुलनेस वान रिजन इज किनकि बच्चादेखि नै आई वाज एक्सपोज टु द्याट इन्भाइरोमेन्ट. किनकि अब ध्यान भनेकै त्यो सेन्टरमा जाने अनि वान फर्म त्यो द्याट वाज वान अफ द रिजन. पछि वेन आई वेन्ट टु दिस 2018 को रिट्रिट शङ्खमोलमा, अनि त्यसपछि माइन्डफुलनेस द्याट वाज टोटल माइन्डफुलनेसको प्र्याक्टिस भइरहेको थियो. सो त्यो गर्दा गर्दा चाहिँ आई बिकेम मोर फेमिलियर विथ द माइन्डफुलनेसको टेक्निकहरू, माइन्डफुलनेसको प्र्याक्टिस चाहिँ झन् आई फेल्ट इट डिपर लेभलमा चाहिँ गइरहेको आई फेल्ट इट. अनि त्यसको रिजल्ट्सहरू चाहिँ इट वाज कमिङ टु मी हुन्छ नि. त्यसको रिजल्ट चाहिँ आफै अनुभूति गरेर चाहिँ आई वाज एक्सपिरियन्सिङ इट. अनि द्याट वाज अ भेरी हुन्छ नि रिमार्केबल चेन्जेस मेरोमा आइरहेको थियो, मेरो थट प्रोसेसमा आइरहेको थियो. अनि त्यसपछि चाहिँ आई कन्टिन्यू ओके माइन्डफुलनेस चाहिँ मेरो लाइफमा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट अनि आई विल बी कन्टिन्युइङ दिस मेडिटेसन एज वेल. अनि द्याट्स द रिजन आई एम स्टिल प्र्याक्टिसिङ माइन्डफुलनेस. कस्तो खालको कुराहरू चाहिँ अनुभव भयो कि बिकज यु सेड कि 3 months को कोर्स थियो राइट, बट यु एन्डेड अप स्टेइङ देयर फर 15 months. सो कस्तो खालको कुराहरू चाहिँ अनुभव भयो कि यु वान्टेड टु एक्सटेन्ड द्याट स्टे कि? बिकज युजली द्याट डज नट ह्यापन. मैले युजली सुनेको छुइनँ मान्छेहरूले हुन्छ नि म 3 months को कोर्स लिन्छु अर 3 months को लागि जान्छु अनि द्याट एक्सटेन्डिङ अप टु हुन्छ नि 1.5 वर्षसम्म एक्सटेन्ड भएको त इट इज आई थिङ्क इट इज रेयर. सो कस्तो खालको कुराहरू चाहिँ अनुभव गर्नुभयो हजुरले कि यु वान्टेड टु हुन्छ नि स्टे लङ्गर एन्ड प्र्याक्टिस मोर त्यही ठाउँमा बसेर? फर्स्ट फ्यु मन्थ्स चाहिँ इट वाज लाइक कस्तो भने अब त्यो जस्तो म सम्यक भएर गएको थिएँ होइन. फर्स्ट फ्यु मन्थ्स बाद इट वाज सेम काइन्ड अफ थिङ्किङ प्रोसेसहरू भइरहेको थियो. अनि अब अलिकति चुलबुल हुने होइन. अनि थिङ्किङ प्रोसेस पनि त्यहाँ निर्देशनमा चाहिँ के थियो भने यु डोन्ट ह्याभ टु थिङ्क, यु जस्ट निड टु अब्जर्भ. तर it was like that is also very important के to understand how to do nothing भन्नाले एउटा त हाम्रो त्यो थट प्रोसेस त कन्टिन्युसली आइरहेको छैन. वी क्यानट स्टप द्याट. सो त्यो माने चाहिँ अब मेडिटेसनको अर्को एउटा हाम्रो कमन मिसबिलिफ चाहिँ के छ भने मेडिटेसन भनेको चाहिँ थटहरूलाई चाहिँ अफ गर्ने होइन अनि आफ्नो फिलिङ्सहरू के छ त्यसलाई चाहिँ अफ गर्ने. सो त्यो होइन माइन्डफुलनेस मेडिटेसन, त्यो होइन. अथवा कुनै पनि फर्म अफ मेडिटेसनमा चाहिँ त्यो गर्नु मिल्दैन. बिकज हाम्रो माइन्डको नेचरै सोचिराख्ने हो, अनुभव भइराख्ने हो, फिलिङ भइराख्ने हो. सो इट्स इम्पोसिबल टु नट थिङ्क अर नट फिल वाट यु डोन्ट वान्ट टु फिल. एक्चुली युजली वाट वी डोन्ट वान्ट टु फिल वी डोन्ट वान्ट टु फिल द्याट नि त. त्यस कारण द्याट्स अ प्रब्लम. सो होइन हाउ टु नट थिङ्क भने चाहिँ हाउ टु नट एनालाइज होइन. त्यो द्याट वुड बी मोर अप्रोप्रिएट. किनकि हाम्रो माइन्ड चाहिँ जहिले पनि एनालाइजिङ प्रोसेसमा भइरहेको छ. अघि भनेको चाहिँ जहिले पनि त्यो थट प्रोसेसमा चाहिँ इङ्गेजमेन्ट भइरहेको हुन्छ एभ्री टाइम एभ्री मुभमेन्ट. सो त्यो थट प्रोसेसमा चाहिँ इङ्गेज हुनुपर्छ भने नट इम्पोर्टेन्ट. त्यो थट प्रोसेसलाई चाहिँ हामीले
त्यसलाई चाहिँ केले रिमुभ गर्न मिल्छ अथवा त्यसले चाहिँ के रिप्लेस गर्न मिल्छ भने अब्जर्भेसनले चाहिँ हामीले रिप्लेस अथवा त्यसले चाहिँ चेन्ज गर्न मिल्छ सो नट थिङ्किङको माने चाहिँ सोच्दै नसोच्ने दिमागमा चाहिँ थट्सहरू नै नल्याउने होइन कि त्यो एनालाइसिङ नगर्ने त्यसमा चाहिँ पार्टिसिपेट नहुने सो इभन इफ युआर थट्सहरू आइरहेको छ भने युआर अब्जर्भिङ द्याट थट्सहरू आउँदैछ विच आई डिड नट डु इन 1 मन्थको सुरुको 1 मन्थमा वान अफ द रिजन सो सुरुमा चाहिँ इट वाज लाइक थट प्रोसेस भइरहेको थियो आई वाज इङ्गेजिङ ओहो यस्तो यस्तो भइरहेको छ अनि आई वाज लाइक मोर अफ अब ध्यान सकेपछि चाहिँ यस्तो यस्तो गर्ने जीवनमा हुन्छ नि यु डोन्ट लाइक रिमेम्बर द्याट एक्जामको लास्ट डेमा जस्तो हुन्छ नि एक्जाम सकेपछि यो गर्ने त्यस्तो भइरहेको थियो द्याट थट प्रोसेस भइरहेको थियो एन्ड आई वाज अननोइङली बिङ इङ्गेज इन द्याट थट प्रोसेस सो सुरुको वाज द्याट अनि एक्चुली मेरो इन्स्ट्रक्सन मेरो गुरुबाट चाहिँ के भन्नुभयो चाहिँ सोच्नु पर्दैन यु डोन्ट निड टु पार्टिसिपेट इन थट्स जस्ट अब्जर्भ गर्नुभयो अनि त्यो टाइमदेखि चाहिँ आई स्टार्टेड जस्ट अब्जर्भिङ अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो नि बिहान उठेदेखि नसुतेसम्म माइन्डफुलनेसको प्र्याक्टिस हुन्थ्यो कि एभ्री नट जस्ट इन मेडिटेसन बट एनी एक्टिभिटी खाने बेला उठ्ने बेला हिँड्ने बेला सो एभ्री टाइममा चाहिँ माइन्डफुलनेस गर्नुभयो सो त्यो गर्दा चाहिँ एक किसिमको त्यो स्टिलनेस हुन्छ नि आफ्नो मनमा चाहिँ आई कुड एक्सपिरियन्स द्याट जुन चाहिँ मैले कहिले पनि अनुभव गरेको थिएँ एकदम साइलेन्स हुन्छ अनि वाट आई रियलाइज कि हाम्रो जुन डे टु डे एक्टिभिटिज हामी गरेर हुन्छ वी आर सो मच हिट बाई द के भन्छ अब्जेक्ट्सहरू क्या कुराहरू थट्सहरू सोसियल मिडियाहरू इमेजेसहरू अनि कति हिट गरेर हुन्छ नि त्यसले चाहिँ हाम्रो पर्सेप्सनहरू हुन्छ नि हाम्रो थिङ्किङ प्रोसेसहरू हामी को हो अनि हाम्रो इमेजिनेसन हामी के गर्न चाहन्छु भन्ने कुरा नै कस्तो इन्फ्लुएन्स गरिरहेको हुन्छ क्या मेबी यु डोन्ट वान्ट द्याट मेबी वी डोन्ट वान्ट द्याट कि म यो गर्न लाइफमा यो गर्न चाहन्छु भन्ने कुरा चाहिँ मेबी द्याट्स एउटा चाहिँ इम्पोर्टेन्ट लाग्छ होला बट त्यो इम्पोर्टेन्स चाहिँ मेबी त्यो बाहिरको इफेक्टले गर्दा चाहिँ आउन सक्छ भन्ने चाहिँ त्यो रियलाइज भयो थियो अनि जति स्टिलनेसमा भइरहेको थियो आई वाज लाइक डिस्कनेक्टेड फ्रम द्याट आउटर अब्जेक्टहरू कि आउटर अब्जेक्टले चाहिँ त्यो बेला बिकज त्यो रिट्रिटमा चाहिँ इट वाज अ साइलेन्ट रिट्रिट अनि बाहिर पनि जानु पाउँदैन थियो नो मोबाइल फोन्स नो इन्टरनेट केही हुँदैन थियो इट वाज जस्ट यु होइन यु एन्ड अब आफूलाई केही सोध्न मन लाग्यो भने चाहिँ यु क्यान आस्क द टिचर्स एन्ड द भलन्टियर्स अनि त्यस्तो भइरहेको थियो सो जति अनि एक्सटेन्ड गरिरहेको थियो अनि त्यति नै आई वाज रियलाइजिङ के यस्तो टाइममा चाहिँ आउँदैन लाइफमा फेरि होइन यस्तो साइलेन्ट मोमेन्ट चाहिँ लाइफमा आउँदैन फेरि अनि सो द्याट वाज अनदर रिजन हुन्छ नि किनकि हाम्रो त्यो कन्सन्ट्रेसन चाहिँ कस्तो हुन्छ भने डेभलप गऱ्यो द वन्स यु स्टप मेडिटेटिङ अब त्यो कन्सन्ट्रेसन चाहिँ त्यो मोमेन्टमा चाहिँ हराउँछ क्या अब होइन जति कन्सन्ट्रेट गऱ्यो अब ऊ हेभ मेडिटेसन गर्ने मान्छेहरू चाहिँ फिल हुन्छ बिहान साँझको एक टाइम गर्ने बेला चाहिँ यु फिल भेरी कन्सन्ट्रेटेड अलिकति सिरियस हुन्छ तर त्यो मेडिटेसनबाट निस्किने बित्तिकै त्यो सिरियसनेस चाहिँ अलिकति कम हुँदै जान्छ द्याट्स द नेचर अफ माइन्ड होइन सो आई रियलाइज द्याट कि मैले यदि कन्टिन्यू गरेन भने चाहिँ मेबी यस्तो टाइम चाहिँ पछि आउन सक्दैन अनि त्यो रियलाइजेसन 2-3चोटि भयो अनि खासमा इट वाज नट 15 मन्थ्स चाहिँ एकदम ड्याङ्गै थिएन 3 मन्थ्स पछि आई एक्सटेन्डेड फर 5 मन्थ्स अनि 5 मन्थ्स पछि आई एक्सटेन्ड फर अनदर सो त्यसरी चाहिँ एक्सटेन्ड भएको थियो स्टेप वाइज भयो सो त्यो ड्याङ्गै इट वाज नट फर लाइक 15 मन्थ्स चाहिँ त्यस्तो चाहिँ भएको थियो मलाई यतिसम्ममा चाहिँ म सक्छु होला कन्ट्रोल गर्न जसलाई एन्ड फेरि यु एक्सटेन्डेड अनि त्यस पछाडि त्यहाँ 15 मन्थ्स बसेर आइसकेपछि त युजली घरमा त त्यो खालको वातावरण हुँदैन नि त जस्तो रिट्रिटमा हुन्छ बिकज रिट्रिटमा त सबैजना मेडिटेसनमा हुनुहुन्छ सबैजना ध्यान गर्नुहुन्छ हजुरको घरमा पनि मम्मीहरूले ध्यान गरे पनि त्यो खालको वातावरण त हुँदैन नि त हाम्रो बिकज नेबरहुडबाट आवाजहरू आइरहेको हुन्छ अर युजली केही न केही कुराहरू जुन हुन्छ सोसियल हाम्रो रिलेसनसिप मेन्टेन गर्नुपर्ने अब्लिगेसन्सहरू हुन्छ त्यसले हजुरको ध्यान गर्ने त्यो प्र्याक्टिसमा कतिको अफेक्ट गर्यो कतिको एडजस्ट गर्न सजिलो गाह्रो के कसो भयो त त्यो एक्सपिरियन्स कमिङ ब्याक फ्रम द्याट 15 मन्थ्स लङ रिट्रिट अनि त्यस पछाडि घरमा सुरुको फ्यु विक्स इट वाज अलिकति च्यालेन्जिङ भन्नुपर्छ मलाई सुरुको फर्स्ट डे नै आई वाज लाइक भेरी अफ्रेड साँच्चै आउने बित्तिकै हुन्छ नि त्यो गाडीहरू नै वाज सो एलियन हुन्छ नि आई वाज सो अफ्रेड गाडीले हान्दा के भन्ने त्यस्तो फिलिङ भयो अनि वेन आई वेन्ट ब्याक होम अब इट वाज साइलेन्ट रिट्रिट होइन त्यो बेला अनि त्यहाँ त कुरै गर्नु पर्दैन कुरा गऱ्यो पनि मेडिटेसनको बारे कुरा हुन्थ्यो मेडिटेसनकै छलफलहरू हुन्थ्यो सो यस्तो अब हाम्रो हुन्छ नि युजली करियरको कुराहरू अर्को रिलेसनसिप कुराहरू हुँदैन थियो सो वेन माई फ्यामिली माई फ्रेन्ड्स स्टार्टेड टकिङ किन कुरा राजा टाइपको फिलिङ हुन्छ नि एट द्याट मोमेन्ट त्यो टाइममा चाहिँ त्यस्तो भयो थियो एन्ड आई वाज नट लाइक कन्फ्युज स्टेटमा थियो सुरुमा चाहिँ अनि पछि बिस्तारै अघि भनेपछि त्यो कन्सन्ट्रेसनको पावर चाहिँ कम भएपछि अगेन त्यो
फेरि चुलबुल हुँदै थाल्छ नि इट वाज त्यस्तै भइरहेको थियो सो 2 विक्ससम्म चाहिँ अलिकति गाह्रो भएको थियो बट आफ्टर द्याट चाहिँ नर्मलाइज भइरहेको थियो अनि त्यो अब आवाजहरू अनि नेभरको त्यस्तो आवाजहरू चाहिँ कस्तो हुन्छ मेडिटेसन सुरुमा चाहिँ द्याट क्यान बी अ च्यालेन्जिङ होइन आवाजहरू आउँछ अनि आफूलाई चाहिँ डिस्ट्र्याक्ट गरेको जस्तै महसुस हुन्छ तर माइन्डफुलनेसको मेडिटेसनमा चाहिँ वाट इज गुड पार्ट इज अब त्यो आवाज आयो भने यु जस्ट बी माइन्डफुलनेस अबाउट द्याट कि आवाज आउँदैछ भनेर सो द्याट्स नट अ रियली अ डिस्ट्र्याक्सन बट अब आवाज आयो भने चाहिँ जस्ट रिकगनाइज कि आवाज आउँदैछ सो सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ अलिकति इरिटेटेड हुन्छ अरे सुरुको ध्यानमा चाहिँ तर वान्स यु गो किप अन डेभलपिङ माइन्डफुलनेस आफूमा चाहिँ त्यो तटस्थको भावना चाहिँ इकोनोमस त्यो भावना चाहिँ जति डेभलप गर्यो त्यति चाहिँ त्यस्तो कुराहरूले चाहिँ इरिटेट गर्न हुन्छ नि कम हुन्छ एडजस्ट भन्दा पनि इरिटेट हुनु कम हुन्छ बिकज you are conscious about त्यो आइसक्यो हुन्छ माइन्डफुलनेस भनेपछि इन्भाइरोमेन्टसँग पनि या बिकज त्यो एक्सेप्टेन्स लेभल बढिसक्यो हुन्छ नि त सो एक्सेप्टेन्स लेभल बढेको कारणले चाहिँ त्यो कुराहरूले चाहिँ खासै प्रब्लम हुँदैन सो युजुअली के हाम्रो के हुन्छ भन्दाखेरि अब मैले भने नि आई डु नट प्र्याक्टिस मेडिटेसन अनि कमन स्टिरियोटाइप्स के छ भन्दाखेरि चाहिँ मेडिटेसन गर्ने मान्छेहरू चाहिँ युजुअली हुन्छ नि अलिकति डिस्टेन्ट हुन्छन् अनि दे डु नट इन्भल्भ इन सोसियल इन्टरेक्सन्स अनि त्यस पछाडि इभन कुरा गर्ने बेलामा पनि आफ्नो भावनाहरूको बारेमा गफ गर्नलाई पनि अलिकति हेजिटेन्ट हुन्छन् एन्ड अल अफ द्याट अलिकति सोसियल इन्टरेक्सन्सहरूमा इन्भल्भ नहुने आइसोलेटेड भएर बरु बस्ने अर लाइक यु सेड अब्जर्भ मात्रै गर्ने तर एक्सप्रेस नगर्ने खालको सो वाट इज दिस जस्ट अ स्टिरियोटाइप अर साँच्चीकैमा यस्तै नै हुन्छ अब त्यो जो मान्छे चाहिँ होइन अब कन्सन्ट्रेसनको लेभलमा चाहिँ भइरहेको हुन्छ युजली त्यो सिरियसनेस भएर आउँछ त्यो बेलाको माइन्डमा सो त्यो अरू काम गर्नुभन्दा त मेडिटेसन गर्दा चाहिँ एक किसिमको सिरियसनेस आइसकेको हुन्छ त्यो नेचुरली नै त्यो सिरियसनेस भएको कारणले गर्दा चाहिँ अरूसँग इन्टरेक्ट नगर्ने मन लाग्ने होइन त्यो कन्सन्ट्रेसन त्यस्तो भएको बेला चाहिँ अरू बेला चाहिँ त्यस्तो हुँदैन सो इट्स भेरी ट्रु त्यो कन्सन्ट्रेसन हाई भएको बेला चाहिँ त्यो सिरियसनेस नेचुरली आउँछ सो कन्सन्ट्रेसन र यो चुलबुलनेस भनेको चाहिँ ठ्याक्कै अपोजिट नेचर हो कि होइन जो मान्छे चाहिँ अलिकति समाधि भन्छ कन्सन्ट्रेसन समाधि बलियो हुन्छ उहाँहरूलाई चाहिँ अलिकति मेबी त्यति कुरा गर्न गाह्रो हुन्छ होला अनि जो चुलबुल हुन्छ अभियसली फ्र्याङ्क हुन्छ सो द्याट इज ट्रु अब त्यो भन्दैमा अब अर्को एउटा चाहिँ स्टेरियोटाइप जुन एक्सप्रेस नगर्ने अब माइन्डफुलनेस भनेको जस्ट एक्सेप्टेन्स हो एक्सप्रेस गर्नु पर्दैन भने त्यो पनि ठिक होइन होइन अब माइन्डफुलनेस भनेको चाहिँ यु रेकगनाइज कि यो भइरहेछ जस्तै कसैले गाली गर्यो भने चाहिँ यु रेकगनाइज कि कसैले गाली गरेर त्यो आवाज सुन्दैछु होइन तपाईँलाई रिस उठ्न सक्छ होला अब त्यो रिसलाई पनि अब्जर्भ गर्ने द्याट्स माइन्डफुलनेस त्यसको भन्दैमा तपाईँलाई के एक्सप्रेस गर्न मन लागिरहेछ होइन कसैलाई तपाईँको चित्त बुझिरहेछ नि तर एक्सप्रेस गर्न मन लागिरहेको छ भने चाहिँ ध्यानको मतलब चाहिँ त्यो होइन कि ओके एक्सप्रेस गर्न मन लागिरहेछ तर एक्सप्रेस नगरिकन आफूमा मात्रै राख्यो भने चाहिँ द्याट्स नट ट्रु अब वेयर माइन्डफुलनेस क्यान प्ले रोल यस्तो सिचुएसन भने कि हामी जब माइन्डफुलनेस हुँदैनौँ अथवा अनअवेर हुन्छौँ रिस उठ्ने बित्तिकै विल एक्ट अकर्डिङ टु द्याट इमोसन्स इम्पल्सिभनेस हुन्छ एकछिनपछि मात्रै रियलाइज हुन्छ ओहो मैले यस्तो गरेँ भने त्यो फिल हुन्छ सो माइन्डफुलनेसले चाहिँ हामीलाई त्यो सचेत बनाउँछ कि ओके रिस उठिरहेछ भन्ने मलाई रिस उठ्दैछ भने थाहा पाउँछ सो देयर इज अ चोइस के वेदर टु एक्ट अपन फ्रम यर हुन्छ नि एङ्गरनेस अथवा वेदर नट टु एक्ट अब एक्सप्रेस गरे पनि इट्स नट नेसेसरी कि तपाईँले त्यो चित्त बुझेको नबुझेको कुरा चाहिँ एङ्गरले नै एक्सप्रेस गर्नुपर्छ भने त इट्स नट नेसेसरी बिकज अफ आवर ह्याबिट प्याटर्न हाम्रो जुन मनको जुन त्यस्तै कन्डिसनिङ भएको कारणले त त्यो इम्पल्सिभनेसको कारणले चाहिँ हामीले त्यसरी रियाक्ट गरिहाल्छौँ बट इट्स नट नेसेसरी अनि माइन्डफुलनेसले चाहिँ त्यो सिचुएसनमा चाहिँ हेल्प हुन्छ इभन कसैले चित्त दुखायो के कुरा चाहिँ तपाईँको चित्त दुखिरहेको छ भने एक्सप्रेस गर्ने बेला चाहिँ यु क्यान स्टिल बी काम यु क्यान स्टिल बी ग्राउन्डेड एन्ड एक्सप्रेस यर आइडियाज तर एक्सप्रेस चाहिँ गर्नुपर्छ अनि अर्को स्टिरियोटाइप चाहिँ अर्को के पनि छ भन्दाखेरि पिपल हु आर इन्टु मेडिटेसन उनीहरू चाहिँ अलिकति ब्रह्मचारी टाइप्स हुन्छ नि सेल्फिसी टाइप्स त्यस्तोतिर जान्छन् उनीहरूको चाहिँ अट्र्याक्सन हुँदैन अर चाहिँ हुन्छ नि रोमान्टिक रिलेसनसिप हुँदैन भन्ने जुन छ त्यो चाहिँ स्टिरियोटाइप नै हुन्छ कि त्यो बिस्तारै बिस्तारै त्यो इन्टरेक्सन गर्दा गर्दा नगरौँ टाइपको हुन्छ आई थिङ्क द्याट इज मोर स्टिरियोटाइप किनकि हामीले वर्ल्डमा हेऱ्यो भने पनि मोस्ट अफ द मेडिटेटर्स आर म्यारिड अथवा दे आर इन रिलेसनसिप अनि देयर इज लाइक आफ्नो हुन्छ नि आफ्नो इच्छा भनौँ न हाउ दे वान्ट टु प्र्याक्टिस मेडिटेसन पनि हो मेडिटेसन प्र्याक्टिस गर्न चाहिँ ब्रह्मचारी नै हुनुपर्छ अथवा रिलेसनसिपमा नबस्नुपर्छ भने द्याट्स टोटली रङ होइन
देयर इज टु वे अफ मेडिटेटिङ अथवा यो पाथमा चाहिँ 2 वेमा जानुपर्छ कोही कोही चाहिँ घरबारै छोडेर होइन सबै आफ्नो करियर रिलेसनसिपहरू छोडेर चाहिँ दिएको हिमालहरूमा जङ्गलहरूमा अथवा त्यसरी रिट्रिटमा जान्छ द्याट्स वान वे अफ मेडिटेटिङ उहाँहरूलाई जुन कनेक्सन भयो त्यो गर्नुभयो त्यो अनदर मेडिटेसन इज हाम्रो ले पर्सनहरूले पनि हामी करियर आफ्नो करियर भए पनि आफ्नो रिलेसनसिप भए पनि आफ्नो बिजनेस भए पनि जे भए पनि वी क्यान प्र्याक्टिस मेडिटेसन सो त्यो मेडिटेसन प्र्याक्टिस गर्नलाई चाहिँ घरै छोड्नुपर्छ ब्रह्मचारी नै बन्नुपर्छ अथवा रिलेसनमा नबस्नुपर्छ भन्ने द्याट इज मेरो लागि चाहिँ होइन स्टेरियोटाइप नै हो हजुर अनि युजुअली के अब जस्तै कि वी आर टकिङ अबाउट मेडिटेसन अनि त्यस पछाडि माइन्डफुलनेस र आर्टलाई पनि हामीले रिलेट गऱ्यौँ होइन सो हाउ इम्पोर्टेन्ट डु यु थिङ्क इट इज हुन्छ नि अहिले युथ्सहरूलाई चाहिँ मेडिटेसनको अहिले त धेरै नै आइरहेको छ अगाडि होइन तर हाउ इम्पोर्टेन्ट डु यु थिङ्क इट इज कि फर युथ्स टु इङ्गेज इन मेडिटेसन होइन जसरी हजुरको चाहिँ घरमा पनि मेडिटेसन भइरहेको देख्नुहुन्थ्यो त्यही भएर यु वेयर इन्फ्लुएन्स्ड यु वेन्ट देयर बट नट मेनी पिपल हेभ द्याट आइडिया किनभने धेरैजनाको चाहिँ घरमा त्यस्तो खालको वातावरण पनि हुँदैन सो हाउ इम्पोर्टेन्ट डु यु थिङ्क इट इज फर युथ्स टु इङ्गेज इन मेडिटेसन अनि हाउ डु यु थिङ्क इट क्यान हुन्छ नि इन्फ्लुएन्स देम पोजिटिभली कि ओभरअल लाइफमा चाहिँ उहाँहरूलाई कसरी पोजिटिभली डोराउन सक्छ होला मेडिटेसनले अरू बाटो चाहिँ पेभ गरिदिन सक्छ होला सो इट्स अल अबाउट माइन्ड होइन हामी जे काम गरे पनि मन त सँगसँगै भइरहेको हुन्छ आइदर युआर इन रिलेसनसिप आइदर युआर इन करियर तपाईँको एजुकेसन भयो भने के काम गरेर आउँछ त मन काम गरेर आउँछ नि त सो यदि हाम्रो चाहिँ हुन्छ नि फङ्सन यदि ठिक तरिकाले गरिरहेको छैन भने तपाईँको जुन एरिया पनि त्यो तपाईँले 100% दिन सक्दैन सो अब हामी जब माइन्डफुलनेस प्र्याक्टिस गर्छौँ इट्स अल अबाउट क्लेन्जिङ आवर माइन्ड पहिला त हामीलाई थाहा नै हुँदैन कि हाम्रो मन यति हामीले चाहिँ थुपारिरहेको हुन्छ त्यो हेभी इमोसन्सहरू हामी त्यति थुपारिरहेको छ भने हामी त्यो थाहा नै हुँदैन बिकज वी आर सो अनअवेयर अफ इट अनि माइन्डफुलनेसले चाहिँ हामीले त्यो रिकगनाइज गर्न सजिलो पार्छ सो हेभी इमोसन भनेको नट एकदमै त्यो सिग्निफिकेन्ट त्यस्तो के होइन होइन इट्स भेरी कमन कि हामीले जुन एक्सपिरियन्स गरेर हुन्छ एङ्गर ग्रिड जेलसी इम्पेसन हुने सो यो हेभी इमोसनले चाहिँ हाम्रो लाइफलाई चाहिँ गाह्रो बनाइरहेको हुन्छ नट कि बाहिरको सिचुएसन इज देयर वान फ्याक्टर होइन तर त्योभन्दा पनि हामी जुन माइन्ड सेट हुन्छ हाम्रो जुन इमोसन्सहरू हुन्छ द्याट इज एक्चुली क्रुसियल कि हाम्रो लाइफ के भइरहेको छ भन्ने चाहिँ नट करियर नट रिलेसनसिप बट हाम्रो इमोसनमा चाहिँ के भइरहेको छ हाम्रो मनमा चाहिँ के भइरहेको छ हाम्रो थट प्याटर्न चाहिँ कस्तो भइरहेको छ भने द्याट म्याटर्स द मोस्ट आफ्नो लाइफमा चाहिँ होइन सो मेडिटेसनले चाहिँ के गर्छ भने त्यो जुन हेभी इमोसन्सहरू छ अथवा जुन हामीलाई चाहिँ नचाहिने थट प्याटर्नहरू छ त्यो चाहिँ बिस्तारै क्लेन्ज गरिरहेको हुन्छ सो हाम्रो प्याटर्न चाहिँ कस्तो हुन्छ भने हाम्रो लाइफको इनबिल्ट प्याटर्न चाहिँ हामीलाई यदि रिस उठ्यो हामीलाई यदि केही कुराले चाहिँ जेलस भयो अथवा इम्पेसन भएको चाहिँ हाम्रो इनबिल्ट फङ्सनले चाहिँ त्यसलाई बढाउने काम गर्छ क्या सो इमेजिन अ पन्ड होइन तपाईँको मन चाहिँ एउटा पन्ड हो अनि त्यसमा चाहिँ हामीले के गरिरहेको छौँ त फोहोर फालिरहेको छौँ त्यो हेभी इमोसनमा चाहिँ एज अ फोहोर मानौँ त्यो फोहोर चाहिँ फालिरहेको छौँ क्या अनि त्यो फोहोर निकाल्ने काम चाहिँ हामीले खासै कन्सियसली चाहिँ कहिले पनि गरिरहेको नै हुँदैनौँ क्या अनि इट जस्ट किप्स अन पाइलिङ अप इट किप्स अन पाइलिङ अप होइन अनि जस्तै कि अब हामीले एउटा हेर्न सक्छौँ होइन हामी बच्चा बेला एभ्रिबडी से चाइल्ड इज सो जेनरस बच्चा बेला कस्तो चुलबुल हुन्छ रिस कम हुन्छ तर बिस्तारै बिस्तारै त्यो हामी जति जति ठुलो हुँदै जान्छौँ त्यो रिस हुने नेचर बढ्दै जान्छ अनि हामी झन्झनी हुन्छ नि हामी लोभी हुँदै जान्छौँ जेलस हुँदै जान्छौँ अनि जस्तै जस्तै हामी ओल्ड एजमा हुँदाखेरि चाहिँ त्यो एकदमै पिकमा लिइसकेको हुन्छ क्या हामी त्यो बेला चाहिँ झन्झनी हुन्छ नि अझै सेयर गर्न नमन लाग्ने अथवा चिडचिड हुने सानो कुरामा सो किन हुन्छ यो होइन अब हेर्दाखेरि चाहिँ ओके इट इज भेरी नेचुरल ह्युमन इभोल्युसन भन्ने एन्सर आउन सक्छ होला इट्स भेरी नेचुरल भन्ने तर त्यस्तो के कारणले चाहिँ होइन त्यो नेचुरल तरिकाले त्यस्तो के कारणले चाहिँ हुन्छ के कारणले भएकोले त हामी त्यो डिफ्रेन्ट अफ स्टेजेस अफ लाइफमा चाहिँ हामी त इमोसनल त्यस्तो भइरहेको हुन्छ कि सो वान अफ द कारण इज वी आर पाइलिङ अप सच इमोसन्स एभ्री टाइम होइन एभ्री टाइम विदाउट दिस 5 सेन्सेस एभ्री टाइम चाहिँ त्यो पाइलअप गरेर आउँछ त्यो इमोसन्स अनि माइन्डफुलनेसले चाहिँ त्यो इमोसन्सहरूलाई बिस्तारै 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 कम हुँदै जान्छ नट अब ओभरनाइट प्रोसेस होइन ग्रेजुअली जस्तो हेभी इमोसन्सहरू जसले चाहिँ हामीलाई गाह्रो पारेर आउँछ त्यो इमोसन्सहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ सो जब हामीले आफ्नो मन होइन सफा गर्न थाल्छौँ तब आवर माइन्ड विल एक्ट डिफ्रेन्टली क्या हाम्रो पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ हाम्रो सोच्ने तरिका डिफ्रेन्ट भइरहेको हुन्छ सो त्यो माइन्डसेटले जे काम गरे पनि करियर होस् बिजनेस होस् फ्यामिली रिलेसनसिप होस् जे काम गरे पनि इट विल बी गुड इट विल बी सक्सेस भन्दा पनि फाइन हुन्छ कि त्यो सजिलो हुन्छ इफेक्टिभ हुन्छ
इफेक्टिभ हुन्छ बिकज कन्सन्ट्रेसन चाहिँ फुल अन त्यही पर्टिकुलर थिङमा मात्रै हुन्छ, डाइभर्टेड हुँदैन, राइट? या अब यस्तो भन्नु, अब यो हामीले जब सिस्टम हाम्रो भित्रको सिस्टम चेन्ज गर्छौँ तब हामीले जे काम गरे पनि त्यो काम चाहिँ राम्रो हुन्छ। किनकि हामीले युजली चाहिँ जब हामीले काम बिगार्छौँ, ओहो मैले यो रङ काम गरेँ भनेर हामीले सोध्छौँ होइन, तर भित्रको सिस्टमबाट त्यो काम भइरहेको हो नि त। सो हामीले त्यो काम चेन्ज गर्न कोसिस गर्छौँ तर भित्रको सिस्टम चाहिँ चेन्ज गर्न कोसिस गर्दैनौँ अथवा हामी अवेर हुँदैनौँ क्या। सो जति जति हामीले आफ्नो वर्कहरू आफ्नो होइन काम चेन्ज गरे पनि तर भित्रको सिस्टमलाई हामीले सेम राख्यौँ भने त रिजल्ट विल बी अलवेज द सेम होइन, त्यही सर्कलमा घुमिरहेको छ, त्यही लुपमा मात्रै भइरहेको छ। सो जब हामी भित्रको इन्टरनल सिस्टम चेन्ज गर्छौँ तब जे काम गर्दा पनि इट विल बी फाइन। सो नाउ यु आर एन इन्स्ट्रक्टर एज वेल, राइट? अब नाउ द्याट यु आर एन इन्स्ट्रक्टर, तपाईँले चाहिँ कुन एज ग्रुपको चाहिँ स्टुडेन्टहरू धेरै जस्तो हुन्छ तपाईँसँग? अहिले चाहिँ आई स्टार्टेड मेडिटेसन इन्स्ट्रक्टिङ, अनि अहिलेको ग्रुप चाहिँ इट्स मोर अफ हाम्रै एजको 25 to 35-40 उहाँहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ क्लासेसहरू भइरहेको छ। भनेपछि 25 देखि हजुर 25। सो युजुअली त्यो ग्रुप भनेको वर्किङ ग्रुप हुन्छ नि त, उनीहरूको प्रायोरिटिज चाहिँ अब इकोनोमिक साइड, करियर साइड, अलिकति हुन्छ नि सोसियली पनि एक्नोलेज हुँ, फ्यामिलीहरू हेरौँ, यस्तो उस्तो भनेपछि धेरै वेभ्सहरूमा चाहिँ ट्याङ्गल भएर बसेको ग्रुप हो नि त। सो हाउ डु यु हेल्प देम त्यो ट्याङ्गल त्यो सबै ट्याङ्गल्ड अप कुराहरूलाई चाहिँ अनट्याङ्गल गर्नलाई, माइन्डफुलनेस अचिभ गर्नलाई चाहिँ हाउ डु हेल्प देम? लाइक सिम्पल प्रोसेस चाहिँ लाइक जस्ट अ सिम्पल थिङ कि हाम्रो भ्युवर्सहरू पनि हुएभर इज वाचिङ अस अर हुएभर इज लिसनिङ टु आवर कन्भर्सेसन्स, उहाँहरू चाहिँ मेडिटेसन प्र्याक्टिस गर्नुहुन्न बट देन दे आर अफ द सेम एज ग्रुप, दे आर ट्याङ्गल्ड इन्टु यो सबै कुराहरू मोह माया एक्ज्याक्टली भनौँ कि के हो, राइट? युजुअली दे रेफर टु इट एज मोह माया. सो what are the suggestions that you would give them? So अघिकै कुरा होइन, वी आर इङ्गेज इन डिफ्रेन्ट एरियाजहरू, सेक्टर्सहरू, हाम्रो करियर, हाम्रो एजुकेसन. सो वाट वी डु इन दिस सेसन इज वी ट्राई टु आफू माइन्डफुल हुनु ट्राई गर्छौँ आफ्नो बारे, आफ्नो मनको स्थितिको बारे. सो जब हामी आफ्नो बारे, आफ्नो मनको स्थितिबारे माइन्डफुल हुन्छौँ तब हामीले केले रोकिरहेको छ भने वी रिकग्नाइज आवर सेल्फ क्या. सो जब त्यो रिकग्नाइजेसन हुन्छ त्यो अटोमेटिकली अब त्यो एरिया एउटा एरियामा चाहिँ फोकस हुने कि द कोर, द बिल्ड, हाम्रो सिस्टमलाई चाहिँ हामीले रिकग्नाइज गरेपछि अरू एरिया चाहिँ आफै नै नेचुरली नै त्यो सल्भ भएर आउँछ. सो त्यो सबै एरिया भन्दा पनि माइन्डफुलनेसको जुन प्र्याक्टिस हुन्छ इट्स अबाउट द माइन्ड, इट्स अबाउट द हार्ट. सो माइन्डलाई चाहिँ त्यो मेडिटेसनको प्र्याक्टिसमा चाहिँ वी मेक इट अब वाइ हामी चाहिँ किन प्रब्लम फेस गर्छौँ भने बिकज वी आर नट अवेर कि हाम्रो सिस्टममा के भइरहेछ भन्ने, वी आर नट अवेर अफ इट. अनि वी आर अलवेज इन द्याट लुप. अहिलेकै प्रसङ्गमा होइन, अब हामीलाई चाहिँ फियर हुन्छ, आफ्नो मेबी रिलेसनसिपमा हुन्छ, करियरमा चाहिँ फियर हुन्छ, अनि वी ट्राई टु अभोइड द्याट फियर होइन, वी ट्राई टु गेट आउट अफ द्याट फियर. त्यो चाहिँ हाम्रो नेचुरल ह्युमन टेन्डेन्सी हुन्छ त्यस्तो. तर द बेसिक प्रिन्सिपल इज फियर इज पार्ट अफ लाइफ होइन, जबसम्म लाइफ हुन्छ फियर इज देयर भन्ने. अनि वी आर डुइङ द अपोजिट के, ठ्याक्कै अपोजिट गरेर हुन्छ. फियर हुन्छ त्यसबाट भाग्ने कोसिस गरेर हुन्छ नि. हाम्रो कोपिङ मेकानिजम चाहिँ ठ्याक्कै उल्टो हुन्छ कि जुन कोपिङ मेकानिजमको लागि चाहिँ त्यो फियर चाहिँ झन् बढाइरहेको हुन्छ. सो माइन्डफुल मेडिटेसनमा चाहिँ त्यो फियरलाई चाहिँ एक्सेप्ट गर्ने हामी प्र्याक्टिस गर्छौँ बिकज वी हेभ नेभर एक्सेप्टेड आवर फियर होइन. जहिले पनि केही कुराले चाहिँ केही कुरामा हो अथवा केही एक्टिभिटिजमा इन्भल्भ भएर चाहिँ त्यो फियरलाई चाहिँ जस कोप गर्न कोसिस गर्छौँ. सो वान अफ द वे टु म्यानेज दोज फियर इज टु एक्सेप्ट द्याट. सो जब फियर हुन्छ तब फियरलाई जब म्यानेज गर्छौँ होइन, त्यसपछि अटोमेटिकली अब जुन फियर फ्याक्टर हुन्छ तपाईँको रिलेसनसिप होस् अथवा करियर होस्, त्यहाँ भएको फियर चाहिँ अटोमेटिकली त्यो कम हुँदै जान्छ क्या. तपाईँले त्यो रिजल्टेन्ट चाहिँ देख्न थाल्नुहुन्छ कि अरू एरिया अफ लाइफमा पनि. बिकज अघि भनेर चाहिँ सेम, बिकज माइन्ड भनेको त एभ्री एरियामा कमन हो नि त. वी आर वर्किङ विथ द सेम माइन्ड. सो इट्स लाइक अनट्याङ्गल भन्दा पनि त्यो बाहिरको कुराहरूलाई कट अफ गर्ने भन्दा पनि यु जस्ट फोकस अन युर सेल्फ एन्ड देन त्यो ह्यामस्टर्स व्हिलमा कुदिरहने होइन कि यु जस्ट फोकस अन युर सेल्फ, प्रोसेस, अब्जर्भ, अनि बिस्तारै बिस्तारै थिङ्स टेन्ड टु फल इन देयर प्लेसेस, जुन चाहिँ एउटा लामो प्रोसेस हो. इट डजन्ट ह्यापन ओभरनाइट, राइट? सो कहिले कहिले चाहिँ त्यस्तो गर्दाखेरि अलिकति सेल्फ सेन्ट्रिक भइयो जस्तो खालको कुराहरू आउँछ कि आउँदैन होला. जस्तै कि भनौँ न, मैले
आजसम्म मैले लाइफमा चाहिँ ल म 25 वर्षको भएँ, मेरो सोसियल रोल्सहरू यस्तो यस्तो छ, मैले घरमा यस्तो यस्तो रोल्सहरू प्ले गर्नुपर्ने छ, मैले आफ्नो करियर वाइज म अफिस जानुपर्ने छ, यस्तो गर्नुपर्ने छ. देयर आर मेनी रोल्स इन द्याट वी हेभ. सो अल अफ अ सडन वेन आई स्टार्ट कन्सन्ट्रेटिङ अन माइसेल्फ एन्ड जस्ट अब्जर्भ, त्यो गर्दाखेरि चाहिँ ए यो मान्छे सेल्फ सेन्ट्रिक भयो अथवा ए म चाहिँ सेल्फ सेन्ट्रिक भएँ कि जस्तो खालको कुराहरू आउन सक्छ कि सक्दैन होला. आफूमा कि अरूबाट? होइन, अरूबाट त पक्कै आउँछ. बिकज वन्स यु स्टार्ट हुन्छ नि, वन्स यु स्टप इङ्गेजिङ विथ एनीबडी, अफकोर्स त्यो त आउँछ नि. द्याट इज ह्युमन नेचर कि ओके आइ एम नट गेटिङ अटेन्सन अर आइ एम नट गेटिङ सम काइन्ड अफ इन्टरेक्सन भनेपछि चाहिँ त्यो सेल्फ सेन्ट्रिक भयो भन्ने आउँछ. तर आफैमा चाहिँ त्यो सेन्स अफ गिल्ट जस्तो कि बिकज वी आर सोसियल बिङ्स भन्छ नि त. सो इन सम वे अर दि अदर ए मैले मेरो सोसियल रोल्स पो प्ले गरिरहेको छुइनँ कि राम्रोसँगले, आफैमा मात्रै फोकस गरेर भन्ने खालको सेन्स अफ गिल्ट अर हुन्छ नि, त्यो आउँछ कि आउँदैन होला? इज इट, अनि इफ आउँछ भने इज इट नर्मल? इट्स अगेन चोइस हो क्या, आफ्नो हुन्छ नि. तपाईँलाई अब इफ यु वान्ट टु कन्ट्रिब्युट टु द सोसाइटी होइन, त्यसो भए त ध्यान मात्रै बसेर त भएन नि त होइन, अभियसली. तर इट इज नट नेसेसरी कि सोसाइटीमा कन्ट्रिब्युट गर्नै पर्छ भन्ने बुक अफ ल कहीँ छैन नि त. इट्स अ इन्डिभिजुअल चोइस हो नि त होइन. सो इट्स बिगिन्स विथ चोइस के, तपाईँको पर्सनल चोइस के हो. तपाईँ आफैमा सेन्टर भएर चाहिँ ध्यान बस्न चाहनुहुन्छ, इट्स फाइन. त तपाईँ ध्यान पनि बस्नुहुन्छ, अरूलाई पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, त्यो पनि पोसिबल हुन्छ. एक्चुली जुन कन्ट्रिब्युसन अब त्यो आफैमा सेल्फ सेन्टर भयो नि, द्याट्स डिफ्रेन्ट पाथ होइन. द्याट्स वाट ऋषिहरूले गर्नुहुन्छ, हिमाल गएर फरेस्टहरू गएर. सो द्याट्स अ डिफ्रेन्ट पाथ. फेरि त्यो दुइटै पाथ चाहिँ यो राइट यो रङ पनि होइन कि, इट्स अगेन पर्सनल चोइस हो कि. देयर इज नो बुक अफ ल. या आफ्नो प्रिफरेन्स अनुसार. सो अहिले चाहिँ वाट डु यु थिङ्क, कसरी चाहिँ त्यो ब्रिज गर्न सकिन्छ कि इन अ वे द्याट युथहरूले मेडिटेसन पनि गरोस् अनि आफ्नो करियर आफ्नो सोसियल रोल्सहरूलाई पनि फुलफिल गर्न सकोस्, त्यो तरिकाबाट चाहिँ कसरी ब्रिज गर्न सकिन्छ होला मेडिटेसन अनि सोसियल रोल्सहरूलाई चाहिँ युथहरूको लाइफमा? अब मेडिटेसनलाई चाहिँ वी क्यान प्र्याक्टिस एज अ म्युजिक जस्तो हुन्छ नि, अहिले आर्टकै कुराहरू क्या. अब जो मान्छे आर्ट गर्छ त्यो एकदमै आर्ट मात्र गरिराख्दैन नि त दिनभरि होइन. एक सर्टन टाइम हुन्छ, आफ्नो प्र्याक्टिस हुन्छ, आफ्नो एक्सप्रेसनको टाइम छुट्टै हुन्छ. सो मेडिटेसनलाई चाहिँ एज अ आर्टको पनि अथवा म्युजिक प्र्याक्टिसको रूपमा पनि हामीले हेर्न, या मेक इट अ हबी अनि हेभ सम सर्टेन टाइम होइन, प्र्याक्टिस टाइम गर्ने. अनि बिहान हुन्छ अथवा इभिनिङ हुन्छ अथवा नाइट हुन्छ, आफूलाई जुन टाइममा कम्फर्टेबल. फेरि बिहान मात्र मेडिटेसन भने मेडिटेसन इज इक्वल टु मर्निङ भन्ने पनि त्यस्तो होइन. त्यस्तो नि स्टिरियोटाइप हो. या अभियसली इट विल बी इजियर हुन्छ, अरू टाइमभन्दा इजियर हुन्छ, बट इट नट नेसेसरी कि अब कति मान्छेहरूले होइन म बिहान उठ्न सक्दिनँ, बिहानको टाइम छैन, मेडिटेट जो इच्छा हुन्छ होइन, उहाँहरूलाई चाहिँ इच्छा भएको तापनि त्यो बिहानको टाइम नपाएकोले चाहिँ मेडिटेसन गरिराख्नु हुँदैन. सो इट इज नट नेसेसरी कि बिहान नै गर्नुपर्छ नि, एनी टाइम जुन टाइममा पनि गर्न मिल्छ मेडिटेसन. सो या जो अब अरूमा पनि इन्भल्भ हुन चाहन्छ नि, जस्ट इफ यु वान्ट टु अल्सो मेडिटेट, इफ यु वान्ट टु कन्ट्रिब्युट, यु वान्ट टु इङ्गेज, एउटा टाइममा चाहिँ वी क्यान फिक्स टाइम, केही एउटा टाइममा चाहिँ फिक्स गरेर चाहिँ त्यो पनि भइरहेको छ नि साइमल्टेनियसली. अरू आफ्नो करियर एजुकेसन पनि साइमल्टेनियसली हुनसक्छ. एक्चुली यो गऱ्यो भने चाहिँ इट विल बी मोर तपाईँको इफेक्टिभ हुन थाल्छ क्या. अघि भने जस्तै एउटा इक्जाम्पल क्या, अब हाम्रो यदि हामीले होइन एकदम स्लो कम्प्युटरहरू चलाइरहेको छौँ अरे होइन, हाम्रो लाइफै त्यो स्लो कम्प्युटर मात्रै चलाइरहेको छ. एक दिन चाहिँ कसैले एकदम खतरा स्पिड कम्प्युटर चाहिँ चलाउनु दियो अरे तपाईँलाई होइन, यो ओ म्यान कम्प्युटरहरूको यस्तो पनि हुने रहेछ भनेर त यु फिल द्याट नि होइन. अनि हाम्रो माइन्ड पनि त्यस्तो हो कि हामीले चाहिँ थाहा नै छैन कि हाम्रो माइन्डको पोटेन्सियल हुन्छ नि, त्यो हाम्रो हेभी इमोसन्स हाम्रो थट प्याटर्नले चाहिँ हामीलाई यति समातिरहेको हुन्छ, हामीलाई यति लिमिट गरिरहेको हुन्छ, हामीलाई थाहा नै हुँदैन क्या. सो वान्स वी सी, त्यो सुरुमा चाहिँ हामीलाई थाहा हुन्छ ओहो मभित्र चाहिँ यस्तो थट प्याटर्न छ, मभित्र चाहिँ यस्तो इमोसन छ भनेर होइन. सो त्यो रेकगनाइज हुन्छ. अनि रेकगनाइज मात्र हुँदैन कि त्यो बिस्तारै क्लिन्जिङ प्रोसेस पनि हुन्छ. अनि वान्स द्याट क्लिन्जिङ प्रोसेस हुन्छ त्यो माइन्डको पोटेन्सियल चाहिँ बढेर आउँछ. अनि त्यो अब त्यो आइसोलेसन भन्दाले पनि त्यो कन्ट्रिब्युसन भन्दा पनि झन् कन्ट्रिब्युसन गर्न मन लाग्छ क्या. किनकि हामीलाई कन्ट्रिब्युसन गर्न नमन लाग्ने भनेको कारण के हो त, हामीभित्र भएको ग्रिडले गर्दा हो नि त. वी डोन्ट वान्ट टु कन्ट्रिब्युट टु द सोसाइटी अथवा केही कुरालाई चाहिँ आफूलाई दिन नमन लाग्ने भनेको ग्रिड इमोसनको कारणले चाहिँ या कम्पिटिसन बनिदियो, फियर पनि हुन्छ. फियर ग्रिडले गर्दा चाहिँ वी आर स्टपिङ आवर सेल्फ टु पार्टिसिपेट इन कन्ट्रिब्युसन इन सोसाइटी. तर जति हामी मेडिटेट गर्छौँ नेचुरली नै त्यो
त्यो ग्रिड हुने होइन त्यो फियर हुने चाहिँ बिस्तारै कम हुँदै जान्छ कि अनि हामी चाहिँ मोर अरूलाई हेल्प गर्ने नेचर अनि अरूलाई चाहिँ सहयोग गर्ने नेचर चाहिँ त्यो नेचुरली नै होइन त्यो चाहिँ बिल्डअप भएर आउँछ सो इट विल बी मोर इफेक्टिभ सो ध्यान बसेर चाहिँ सेल्फ सेन्टर्ड होइन कि तपाईँ चाहिँ अझै तपाईँले चाहिँ सोसाइटीमा चाहिँ खुलेर होइन अझै मन खुलेर चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ सो त्यो कम्प्युटरकै इक्जाम्पल लिँदाखेरि हाम्रो यहाँ दिमागमा भएको सबै अननेसेसरी ट्याब्सहरूलाई बन्द गर्नु पऱ्यो एन्ड देन फोकस अन वान थिङ अनि त्यस पछाडि बिस्तारै चाहिँ इन द्याट वे इफ वी टेक मेडिटेसन एज अ फर्म अफ आर्ट अनि त्यसलाई चाहिँ वान डे एट अ टाइम प्र्याक्टिस गर्दै गयौँ भने चाहिँ युथहरूले चाहिँ आफ्नो सोसियल रोल्स निभाउँदै पनि मेडिटेसनलाई चाहिँ सँगसँगै लान सक्नुहुन्छ राइट इज डेफिनेटली या सो एनीबडी हुन्छ नि मान्छेहरूले भन्छ कि मेडिटेसन इज नट फर मी मैले सक्दिनँ म एकदम चुलबुल छु भन्ने खालको मान्छेहरूलाई चाहिँ वाट वुड यु से इज मेडिटेसन फर एभ्री वान इज इन्ट्रेस्टेड बट यु हेभ टु बी इन्ट्रेस्टेड या अब सुरुमा त इच्छाबाट त सुरु हुन्छ नि होइन सो या मेडिटेसन इज सबैलाई हो अब यस्तो यस्तो हुन्छ होइन मेबी यु हेभ नट आफ्नो टाइपको मेडिटेसन चाहिँ पाउनु भएको छैन होला होइन मेबी त्यो कारणले चाहिँ मेबी सुरुमा चाहिँ यो मेडिटेसन गर्दा चाहिँ ओहो आफूलाई यस्तो प्रब्लम भयो होइन मेबी यु आर नट सिङ्क्रनाइज विथ द्याट मेडिटेसन त द्याट नट नेसेसरी त्यो चाहिँ होइन नेसेसरी हुन सक्दैन कि तपाईँ त्यो मेडिटेसनै नराम्रो अथवा मेरो लागि चाहिँ होइन मेबी यु हेभ नट त्यो मेडिटेसनको आफ्नो टाइप चाहिँ पाउनु भएको छैन होला देयर आर डिफ्रेन्ट टाइप अफ मेडिटेसन जेन्युन मेडिटेसनहरू यु क्यान एक्सप्लोर द्याट बट मेडिटेसन इज फर एभ्री वान हु इज इन्ट्रेस्टेड Now that I've had this wonderful conversation with you, I think that over a period of time, मैले चाहिँ मेडिटेसन भनेको आँखा चिम्लिने बिहान उठ्ने अनि चराचुरुङ्गीको आवाज सुन्ने बस्ने मात्रै सोचिरहेको थिएँ होला which is why I thought that meditation is not for me. But I think मैले अहिले हाम्रो कुराहरू भइसकेपछि यो conversation in between our conversation what I realized is that maybe I did not find the appropriate type of meditation that would suit me. म कस्तो खालको छु मलाई के अचिभ गर्न मन छ लाइक यु सेड द एबिलिटी मेन्टल एबिलिटी जुन हामीले अचिभ गर्न खोज्छौँ अरू सक्छौँ फर यु इट वाज माइन्डफुलनेस फर मी इट कुड बी समथिङ एल्स भनेपछि आफ्नो लागि एप्रोप्रिएट किसिमको चाहिँ मेडिटेसनको टाइप खोज्ने एन्ड देन डेडिकेटेड हुने इन्ट्रेस्टेड भएर लाग्ने द्याट इज हाउ वी गेट इन्टु इट राइट या द्याट क्यान बी डन जस्ट हामीले चाहिँ अब मेडिटेसन गर्ने बेला चाहिँ त्यो क्ल्यारिटी भयो भने चाहिँ सजिलो हुन्छ किनकि एउटा खालको एक्सपेक्टेसन हुन्छ नि त मेडिटेसन बस्यो भने चाहिँ यो हुन्छ भनेर तपाईँले यदि त्यो मेडिटेसन त्यो फर्मको मेडिटेसनै गर्नुभएको छ भने त अभियसली त्यो रिजल्ट आउँदैन नि त होइन फर इक्जाम्पल अब लभिङ एन्ड काइन्डनेस भन्ने मेडिटेसन छ कि मैत्री भन्ने मेडिटेसन छ अनि त्यसको सोल रिजल्ट के हुन्छ भने आफूभित्र लभ एन्ड काइन्डनेस होइन मैत्री चाहिँ भावना चाहिँ आइरहेको हुन्छ तपाईँको त्यो पर्पज चाहिँ त्यो छ तपाईँ त अर्कै मेडिटेसन गर्न थाल्यो खै त म त लभ एन्ड काइन्डनेसै भएन भनेर चाहिँ त्यो रिजल्ट चेन्जेस आएन नि चेन्ज त अरू त्यो टाइपको मेडिटेसनले आइरहेको होला अभियसली डिफ्रेन्ट आएको होला सो त्यो क्ल्यारिटी भयो भने चाहिँ मेडिटेसन लिनुभन्दा अगाडि चाहिँ इट विल हेल्प अ लट तपाईँलाई चाहिँ अन्डरस्ट्यान्ड भएन अनि मेडिटेसन चाहिँ नराम्रो अथवा मेरो लागि होइन भन्ने त्यो डिसिजनमा चाहिँ पुग्नुहुन्न होला सो मेडिटेसन इज नट एन एब्स्ट्र्याक्ट अर इट्स नट लाइक एउटै किसिमको मेडिटेसन भने यो हो है आइसोलेट भएर साधु बनेर बस है भन्ने किसिमको हुँदैन इट्स जस्ट इट्स लाइक अ फर्म अफ आर्ट तिमी ड्र गर तिमी पेन्ट गर तिमी गिटार बजाऊ तिमी डान्स गर त्यसै यु क्यान चुज द टाइप अफ मेडिटेसन द्याट वुड सुट यु जुन तिमीले मेन्टल एबिलिटी डेभलप गर्न खोजिरहेको छौ जुन तिमीलाई चाहिएको छ त्यो किसिमको चाहिँ मेडिटेसनको टाइप सेलेक्ट गरेर एन्ड देन वी क्यान डु इट राइट सो meditation is for everyone. So everyone who is watching us, meditation is for you as well, and you should try it at least 10 minutes, 20 minutes but start garne हैन Yeah. Start कति minutes बाट हुन्छ 10 minutes. Okay, 10 minutes. म पनि अबदेखि चाहिँ 10 minutes no matter म कति बजे उठ्छु कति बजे सुत्छु I will take 10 minutes out of my schedule because 10 minutes is not a lot. त्यति I think we can do it for ourselves and our body. And I'll try meditation. It was wonderful talking to you, Samit. Thank you so much. Thank you very much. Thank you.